Hey guys, good afternoon है अहिले चाहिँ टाइम भएको छ 1 बजिसकेको छ सो आज मेरो अफ डे हो सो म के गरौँ मलाई थाहा छैन एक्चुअली टुडे आई हेभ इनफ टाइम टु गो समवेयर एल्स दिन एकदमै छोटो हुन्छ गाइज यहाँ है एकदमै छोटो हुन्छ है सो व्हाट अबाउट द वेदर टुडे एक्चुअली व्हाट अबाउट द वेदर हो स्टिल cloudy day. I have some plan to go out, actually कहाँ त मलाई थाहा छैन आज चाहिँ गाइस आज खोइ कहाँ थाहा छैन गाइस है अब यसो हेर्नु पर्ला कता जाउँ जस्तो भएको छ सायद यताको छेउछाउतिर एउटा राम्रो ठाउँहरू छ त्यहाँ जानु पर्ला अब मैले खाना बसाएको छु है खानासाना खानासाना खाएर जानु पर्ला गाइस आफ्टर ह्याभिङ माई मिल्स लेट्स गो समवेयर एल्स आई विल सो यु गाइस है मैले करी तताइरहेको छु यहाँ है मैले यहाँ पनि त्यही हो गाइस मैले चिकन बनाएको थिएँ है ताप्दैछ मेरो राइस कुकरहरूमा म चाहिँ सानो मेरो खुच्ची राइस कुकर छ है म चाहिँ यहाँ बनाउँछु यहाँ पनि यो गाइस एकचोटि बनाइन्छ so guys this is my daily life today is my rest day so today I'm planning to go out actually so after having meals then I will go out and guys life is really lonely in Canada guys because everybody's life is quite hectic due to they have to go for duty they must have earning because of everything is very expensive here so यहाँ चाहिँ गाइस हैन एक्लै लाइफ चाहिँ एकदम लोनली हुन्छ के गाइस either you must have your family or your partner like wife and husband otherwise if you expect something from your friends then that could never be happen guys guys म अहिले जहाँ छु गाइस यो हल्का डाउनटाउन भन्दा हल्का टाढा छ तर ठाउँ भने एकदम राम्रो छ लेट मी शो you can see it's very beautiful right there have some hillish area and some green environment not from most of the part of Canada is very green environment hopefully this is parcel of my flatmates let it be whatever it is so let's lock the door and let's go for a ride guys cycle to into cycle checking cycle checking Hey guys, now I'm starting ride my bicycle and today I'm going to oh my god, it's quite noisy. Today I'm going to show you my nearest some places, so let's see. आज चाहिँ गाइस म तपाईहरुलाई मेरो एउटा यहाँको फेभरेट ठाउँहरु लिएर जाँदै छु hopefully you will like that place guys my bicycle is my favorite so wherever I go usually I take my bicycle with me
You know guys, क्यामेरामा चिसो यति छ कि पुरै छोडौँ गाइस बाबा ए आमा ए चिसोले मरिसक्यो क्या हो यार अब यताबाट एउटा पार्क आउँछ भन्छु यहाँ अरू कुनै साथीहरू आएको रहेछ साइकल दौडाउन वेल गाइस म चाहिँ अहिले एउटा मेरो नजिक पार्कमा आएको छु अनि यहाँ चाहिँ यु नो एकदम राम्रो छैन भएर पनि यहाँको सानो खोल्सा छ अनि सानो जङ्गल छ यहाँ घुम्नको लागि चाहिँ एकदमै मजाको ठाउँ छ हेलो हाई सो इनोसेन्ट सो क्युट कस्तो राम्रो कुकुर थियो यहाँ चाहिँ अनि म चाहिँ घुम्न आएको गाइस यहाँ फ्रेस हुनको लागि भ्यू हेर्न सक्नुहुन्छ तपाईँ एकदमै मजाको भ्यू छ गाइस है अनि सानो खोल्सा छ अनि गाइस है यताको यो भ्यू यो सानो खोल्सा अनि यता म गाइस हो ठाउँ यति मजाको छ कि गाइस कुरै छोड्नुहोस् तिम्रो घरको छेउको बाटो साइकलमा बस जस्ट 5 मिनट ओन्ली यु नो यस्तो राम्रोको इन्भाइरोमेन्ट छ गाइस यहाँको यु नो सो अमेजिङ अब चिसो रमाइलोको साथसाथै यहाँ चिसो पनि एकदमै छ गाइस नो सो म त आज ग्लोभ्स पनि लगाउन बिर्सेँ गाइस नो I forgot to bring my gloves guys अहिले टेम्परेचर 6 छ होला I think oh Sano breeze something so nice trail guys wow really awesome really beautiful guys यस्तो खालको जङ्गल हलिउड मुभीमा मात्रै हेर्न पाइन्छ हौ I mean यो खालको you know ट्रेलहरू so beautiful guys trail I'm keep recording finally I think I reach no this is a trail guys this is a trail को map छ यहाँ तपाई map हेर्न सक्नुहुन्छ I came here few hours earlier then I visited it's a very beautiful park you can come and you can have a fun with your kids or with your partners park is really beautiful come have a fun with your kids and let's enjoy guys मेरो हप्तामा 2 दिन छुट्टी हुन्छ एक दिन गयो अब अर्को चाहिँ मेरो डे आफ्टर टुमरो मेरो अफ छ to be honest today is Ireland and you must have your bike come for a ride and you can enjoy your day well guys अब ब्याक हुनु पर्ला because अब मलाई कहीँ अन्त पनि जानु छ हल्का वालमार्ट गएर मेरो सामान पनि लिएर आउनु पर्ने छ and
and some other day I will show you some other places. So for now, bye bye and have a good day. Bye, see you guys.